बुद्धको अब शिक्षातिर हामी एन्टर हुन्छौँ। बुद्ध शिक्षामा एन्टर हुनको लागि त्यो टाइमको सामाजिक परिवेश के रहेछ भनेर अलिकति बुझ्नु जरुरी हुन्छ र त्यसको रेस्पोन्सको रूपमा पनि बुद्धका शिक्षाहरू आएका छन् र त्यो अवस्था, त्यो सामाजिक परिवेश जुन हामी अहिले कुरा गरिरहेछौँ, त्यो परिवेश अहिले पनि व्याप्त छ र कतिपय परिवेशमा हामी आफै पनि त्यसभित्र चाहिँ छौँ। त्यो भएर यो रेस्पोन्स, बुद्धको रेस्पोन्स चाहिँ हामीले चाहिँ त्यसमा बुझ्न सक्यौँ भने हामीलाई चाहिँ त्यसले साँच्चै लाइफ स्किलमा चाहिँ अलिकति यसमा चाहिँ हेल्प गर्छ। बुद्धको पालामा धेरै वादहरू थिए है, इजमहरू थिए है। त्यहाँ अब नामै लिने हो भने पनि त्यहाँ 50औँवटा चाहिँ वादहरू, फिलोसफीहरू एकदम एक अर्कासँग स्लाइटली डिफ्रेन्टदेखि लिएर अपोजिट कोणसम्म चाहिँ पुगेकाहरू, त्यस्तो खालको थिए। ती सबै वादहरू, त्यो सबै इजमहरूलाई चाहिँ समराइज गर्दै हेर्दाखेरि त्यहाँ चाहिँ बेसिकल्ली दुईटा क्याटेगोरीमा चाहिँ विभक्त गर्न सकिन्छ। एउटा क्याटेगोरी के हो भन्दाखेरि आस्तिकवाद, जसलाई शाश्वतवाद पनि भन्छ। यो आस्तिकवाद, शाश्वतवाद कहाँबाट उब्जनी भयो, कहाँबाट यो उत्पत्ति भयो भनेर भन्दाखेरि मान्छेहरूले चाहिँ स्पेकुलेसन गर्न थाल्यो। ओहो, संसार त विचित्र छ, ओहो यहाँ त हेऱ्यो भने चाहिँ सबै चिज चाहिँ फरक छ, असमान छ। हरेक चिज एउटै चाहिँ टाइपको चाहिँ प्लान्टै हेऱ्यो भने पनि त्यो प्लान्ट पनि एउटै प्लान्टमा चाहिँ फल्ने चाहिँ फल पनि फरक छ। अनि यसो हेऱ्यो यो संसारको चाहिँ व्यवस्था है, जमिनबाट चाहिँ उब्जनी भइरहेछ, मान्छेहरूले खान पाइरहेछ, फेरि इकोलोजीको चाहिँ यसो ब्यालेन्स हेऱ्यो भने ओहो कस्तो पर्फेक्ट, यो के हो, यसो कसरी चाहिँ यसरी बन्न सक्यो भनेर चाहिँ मान्छेले चाहिँ स्पेकुलेट गर्न थाल्यो। त्यो स्पेकुलेट गर्न थाल्दाखेरि अब एउटा एन्सर चाहिँ, अब एन्सर कसरी निकाल्यो भन्दाखेरि एकाथरीले चाहिँ यो चाहिँ सबै यो ईश्वरको सत्ता हो, यो ईश्वर भन्ने एउटा पोइन्ट छ, जनबाट यो सबै रचना भयो अनि ईश्वर सत्ता चाहिँ नै सबै व्याप्त छ। अब यसमा चाहिँ यसरी चाहिँ स्टार्ट भयो, तर बिस्तारै यो डेभलप हुँदै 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 कस्तोमा गयो भन्दाखेरि अब हाम्रो चाहिँ रक्षा कसले गर्छ त भन्दाखेरि देवताको शरणमा गएपछि अब हाम्रो रक्षा हुन्छ, कल्याण हुन्छ। यो त सबै देव लीला रहेछ हैन। अनि कर्मफल भनेर हामी बुद्धिज्ममा पनि धेरै कुरा गर्छौँ, तर यो आस्तिकवाद र शाश्वतवादीहरूको चाहिँ कर्मफलको चाहिँ कन्सेप्ट चाहिँ के हो भन्दाखेरि यहाँ चाहिँ कर्मको फल दिने र कर्मलाई चाहिँ व्यवस्थापन गर्ने पनि एउटा डिपार्टमेन्ट छ भगवानको। अब जसलाई चाहिँ हेर्ने चाहिँ शनि हो। सो अब शनिलाई चाहिँ हामीले खुसी पार्न सक्यौँ भने त्यो कर्मफलको चाहिँ, अब कर्मफल चाहिँ उहाँले चाहिँ शनिले चाहिँ सबै व्यवस्था गर्ने भएको भएर यदि अब हाम्रो कर्मफलको कारणले दुःख पाउनेवाला छौँ भने पनि शनिलाई पूजा गरिदियो भने अब चाहिँ हामी चाहिँ त्यहाँबाट मुक्त हुन्छ भनेर जुनबाट हामीलाई चाहिँ खतरा महसुस भयो, जुनबाट हामीलाई चाहिँ अप्ठ्यारो चाहिँ महसुस भयो, त्यसपछि ती देवताहरू, ती विषयवस्तुहरू चाहिँ मान्छेहरूको चाहिँ आराध्य देवको रूपमा चाहिँ त्यहाँ चाहिँ स्थापित हुँदै गयो। सो यो एउटा चाहिँ शाश्वतवाद र आस्तिकवाद चाहिँ व्याप्त थियो बुद्धको पालामा। त्यसपछि त्यही बेला चाहिँ अब यो वेदबाट चाहिँ प्रतिपादित अर्को धारणा छ आत्माको विषय। आत्मा चाहिँ सजीव निर्जीव सबै विषयवस्तुको चाहिँ एकदम चाहिँ यो अन्तिम सार तत्त्व हो। आत्मा मात्रै सत्य हो, अरू बाँकी सबै मिथ्या हो। आत्मा चाहिँ अब ब्रह्मको चाहिँ अंश सबै जीव प्राणी मानिस सबैमा चाहिँ भित्र हुन्छ। आत्मा असंस्कृत छ, आत्मा चाहिँ बनेको पनि होइन, यो चाहिँ कहिले मर्ने पनि होइन। त्यसपछि आत्मा नै चाहिँ श्रेष्ठ सर्वोत्तम हैन। अनि यो नित्य छ, यो ध्रुव छ, यो जहिले पनि रहिरहने
विषयवस्तु हो। अनि मृत्यु हुँदाखेरि यही आत्मा चाहिँ उडेर गएर अर्को शरीरमा चाहिँ पस्ने हो। त्यसैले हामी म भनेर चाहिँ यो शरीरलाई चाहिँ बुझिरहेका हुन्छौँ। म भनेर चाहिँ यो मनलाई पनि हामी चाहिँ यो शरीर होइन मन चाहिँ मेरो हो भनेर चाहिँ बुझिरहेका हुन्छौँ। तर यो मन र शरीर दुवै चाहिँ म होइन। म त के रहेछ भन्दाखेरि आत्मा हो। त्यसैले अब यो आत्माको कन्सेप्ट चाहिँ यो आस्तिकवाद र शाश्वतवादमा एउटा नित्य ध्रुव विषयवस्तु छ, जुन चिज चाहिँ कहिले नै नमर्ने भन्ने खालको कन्सेप्ट चाहिँ आयो। र त्यो कन्सेप्ट चाहिँ बोक्नेहरू अद्यापि धेरै नै हुन्छ, किनभने अब यो त एउटा चाहिँ परम्पराबाट आइरहेको कुरा भयो र परम्परा मान्नेहरूले यसलाई चाहिँ नकार्न पनि सक्दैन। र हेर्दै गयो भने यो चाहिँ होइन भन्न पनि नमिल्ने, हो भन्न पनि नमिल्ने, तर यसलाई चाहिँ यसबाट के अब त्यहाँ त्यो बेला चाहिँ के समस्या आयो भन्ने कुरा हो हैन। यसलाई चाहिँ यो जुन यी फिलोसफीहरू चाहिँ बन्दाखेरि, जुन आत्माको फिलोसफी बन्दाखेरि यसको पनि एकदम राम्रो उद्देश्यहरू पनि छन्, उद्देश्य छन्। त्यो उद्देश्यले काम पनि गरेको छ। तर चाहिँ अब यहीँनिर अलिकति चाहिँ मान्छेको बुझाइमा चाहिँ प्रब्लम आइसकेपछि आत्मा चाहिँ के को लागि चाहिँ सूत्र बन्न गयो भन्दाखेरि अब यो नित्य ध्रुव एउटा चाहिँ वस्तु चाहिँ हो यो आत्मा भन्ने बुझेपछि मान्छेको चाहिँ इगोको अहङ्कारको चाहिँ बीजारोपण चाहिँ आत्माबाट हुन गयो है। जबकि आत्माको चाहिँ फिलोसफीको प्रतिपादन चाहिँ आजै अहङ्कारलाई काट्नको लागि है। तपाईँले अहिले हामी हिन्दू फिलोसफी भन्छौँ, पहिला चाहिँ सनातन धर्म भन्छ। त्यहाँ हेऱ्यौँ भने अहङ्कारलाई काट्नको लागि यो आत्माको चाहिँ कन्सेप्ट हो। हामी मान्छेहरूले चाहिँ मान्छेको चाहिँ रूप, रङ्ग, पद, प्रतिष्ठा त्यो आधारमा हामी व्यवहार गरिरहेका छौँ। राम्रो नराम्रो, ठुलो सानो भनेर व्यवहार गरिरहेका छौँ। अब यो फिलोसफीले के भन्छ, सबैमा आत्मतत्त्व है सार भनेको है। यो बाहिरी आवरण चाहिँ केही नै होइन, त्यसैले सबैजना बराबर छ भन्न खोजेको है। तर चाहिँ अब यो कुराबाट चाहिँ विमुख भएर आत्मालाई चाहिँ अब एउटा अहङ्कारको लागि म भित्र चाहिँ एउटा यस्तो ध्रुव सत्य छ, ध्रुव चाहिँ नित्य चिज छ, अब यसलाई चाहिँ पस्नुपर्छ, यसैलाई चाहिँ यसको लागि चाहिँ अब हुने नहुने सबै कामहरू गर्ने किसिमको चाहिँ तिर चाहिँ अब सोसाइटी गएपछि अब यहाँनिर अलिकति इन्टरभेन्सन गर्नुपर्ने भयो। त्यसपछि अर्को एउटा वाद छ त्यो टाइममा, जसलाई चाहिँ उच्छेदवाद, नास्तिकवाद भनेर चाहिँ क्याटेगोराइज गर्यो। यो बुद्धकै पालामा भएको अर्को अपोजिट। अघि जुन शाश्वतवादीहरूले एउटा नित्य चिज छ, एकदम ईश्वर छ भन्ने खालको, अब यहाँ के भन्छ यिनीहरूको, यो उच्छेदवादीहरूको चाहिँ विचार, संसार एउटा रणक्षेत्र हो, यहाँ सानो माछाले ठुलो माछालाई खाने हो, यहाँ चाहिँ कमजोर हुनु भनेको अभिशाप हो, सबैजना स्वार्थी हुन्छ, स्वार्थ चाहिँ सिद्ध गर्नलाई नै तल्लीन भएको हुन्छ। यहाँ न लोक छ, न परलोक छ, न यहाँ आत्मा भन्ने चिज छ, न मुक्ति नै छ, यहाँ न धर्म छ, न सुख छ, न दुःख छ। यो भनेको चाहिँ अब लाइफ चलुन्जेल चल्ने हो, मरेपछि डुमै राजा भनेर चाहिँ यस्तो खालको फिलोसफी हो। यहाँ चाहिँ बुद्धभन्दा अगाडिका चाहिँ यहाँ चाहिँ यो एउटा चाहिँ वाक्य छ, धेरै पपुलर छ यो, यावत् जीवम सुखं जीवेत ऋणं कृत्वा घृतं पिबेत भस्मीभूतस्य देहस्य पुनरागमनं कुतः भन्छ कि बाँचुन्जेल चाहिँ सुखसित चाहिँ बाँच्ने रे, ऋण काटेर भए पनि, ऋण लिएर भए पनि घिउ पिउने रे, भस्मीभूतस्य देह, यो शरीर चाहिँ मरेर चाहिँ भस्म भइसकेपछि फेरि कहाँ फिर्ता आउने होला, त्यो ऋण लिएकाहरू तिर्नु पर्दैन, चिन्ता नगर्नु, मोज गर्नु भन्ने खालको शिक्षा चाहिँ त्यो टाइममा बुद्धभन्दा अगाडिका चाहिँ चारवाकहरू हुन्। त्यो टाइममा चाहिँ यो खालको चाहिँ फिलोसफीहरू चाहिँ थिए र उनीहरू चाहिँ पञ्चतत्त्वले बनेको शरीर हो यो भन्ने चाहिँ विश्वास गर्छ र पञ्चतत्त्व चाहिँ मरिसकेपछि पञ्चतत्त्वमै मिलेर जाने हो, त्यसैले केही चिज चाहिँ छैन भन्ने खालको चाहिँ यो खालको एउटा विचार चाहिँ त्यो बेलाको थियो है। भनेपछि अब यहाँ दुईटा विचार चाहिँ यस्तो चाहिँ
कन्ट्रास्टिङ विचार चाहिँ भयो कि अब यो बीचमा अब बुद्धले गृहत्याग गरेर आफूले तपस्या गर्नु अगाडि त्यहाँ धेरै गुरुहरू कहाँ गएर पढ्न जानुभएको थियो। पढ्न जाँदाखेरि अब एक त बुद्धले गृहत्यागभन्दा अगाडि नै स्कुलमै पनि पढ्नु भएको थियो हैन, गुरुकुलमा चाहिँ बसेर चाहिँ पढ्नु भएको थियो। त्यो सबै फिलोसफीहरू पढ्दाखेरि अरे यहाँ त यो फिलोसफीको चाहिँ दुईटा प्याटर्न रहेछ। एक थरी चाहिँ शाश्वतवादीहरू, अर्को चाहिँ उच्छेदवादीहरू। समस्या हेऱ्यो भने दुवैमा समस्या रहेछ। दुवैले चाहिँ साँच्चै कल्याण त भइरहेको रहन्छ, दुवै चाहिँ डाइभर्टेड रहेछ अथवा चाहिँ भनेपछि त्यहाँ चाहिँ क्रिटिकल थिङ्किङ चाहिँ बाट चाहिँ अब बुद्धवाद चाहिँ सुरु भएको हो र यो चाहिँ हामी बुद्धको शिक्षाबाट चाहिँ हामी चाहिँ थाहा पाउँछौँ। अर्को सामाजिक परिवेश भनेको त्यो टाइममा जातिवादको चाहिँ परमोत्कर्ष है। अब हुन त यो वाक्य चाहिँ तपाईँले यहाँ हेर्नुभयो भने वद्यो राजा सही शूद्रो जमर होम परश्चय यो राष्ट्रस्य अन्तस्सौ यथा वन्देहस्य वै जलम भनेर चाहिँ यो अत्रि भन्ने एकजना ऋषिको चाहिँ यहाँ वाक्यांश छ। यसमा के भन्छ, राजाको निम्ति यो उचित हुन्छ रे, जप होम जसले गर्छ यदि यो चाहिँ शूद्रले यदि गर्यो भने त्यसलाई चाहिँ प्राणदण्ड दिनुपर्छ भनेर चाहिँ यस्तो खालको छ है। यो चाहिँ ब्राह्मणहरूले गर्ने हो, शूद्रहरूले यदि चाहिँ जप होम आदि गर्यो भने उसलाई मृत्युदण्ड दिनुपर्छ भन्ने छ। अब यहाँहरूले रामायण त पढ्नु भयो होला, हेर्नु भएको होला। अब रामायणमा चाहिँ कुनै कुनै घटनाहरूलाई चाहिँ त्यति चाहिँ हाइलाइट गरिँदैन। त्यसमा एउटा घटना छ, एकजना शूद्रले त्यहाँ चाहिँ भन्न एउटा उसमा त्यहाँ चाहिँ धर्मको कुरा चाहिँ सिकाइरहेको चाहिँ उसले चाहिँ बाहिर कान थापेर चाहिँ सुनेको, अनि सुनेर चाहिँ आफूले पनि त्यहाँ चाहिँ त्यस्तै खालको चाहिँ प्र्याक्टिसहरू गर्यो भन्ने एउटा अभियोगमा एकजना शूद्रलाई चाहिँ रामले चाहिँ एउटा सजाय दिएको छ। कानमा चाहिँ यो लिड भन्छ नि हामी के भन्छ सिसा पगालेर कानमा चाहिँ हालेर चाहिँ मृत्युदण्ड चाहिँ दिन लागेको एउटा चाहिँ प्रसङ्ग छ है। अब त्यो प्रसङ्ग कसरी आयो है, अब त्यो हेऱ्यौँ भने ओहो जातिवादको उत्कर्ष कहाँसम्म रहेछ भन्ने खालको चाहिँ यसबाट चाहिँ थाहा हुन्छ। र बुद्धको धेरै प्रसङ्गहरूमा चाहिँ जातिवादसँग चाहिँ प्रत्यक्ष चाहिँ एकदमै चाहिँ विरोध गरेको, जातिवादलाई चाहिँ निर्मूल पार्न खोजेको र निर्मूल पारेको चाहिँ हामीले चाहिँ त्यो प्रसङ्ग चाहिँ पाउँछौँ। यहाँ एउटा अर्को चाहिँ छ, यो चाहिँ मनुस्मृतिबाट चाहिँ आएको हो। मनुस्मृतिमा हेर्नुभयो भने ब्राह्मण चाहिँ जन्म लिन साथै पृथ्वीको चाहिँ समस्त जीवहरूको चाहिँ मालिक हुन्छ अथवा श्रेष्ठ हुन्छ। केसम्म भनेको छ भन्दाखेरि सबै मानिसहरू चाहिँ ब्राह्मणको चाहिँ दयाका चाहिँ दयाबाट नै भोजन पाउने हुन् भनेर यो मनुस्मृतिलाई चाहिँ अहिले अब हिन्दू ग्रन्थ भनेर भन्छौँ। र एउटा चाहिँ आनन्द कौशलायन भन्ने एकजना विद्वानले चाहिँ के भन्नुभएको छ भन्दाखेरि यो हिन्दू धर्म नै होइन। कसरी हिन्दू धर्म हुनसक्छ यो मनुस्मृति, यो जुन जातिवादको जुन विषय छ यो कसरी चाहिँ हिन्दू धर्म हुनसक्छ भनेर चाहिँ भन्छ। तर अघि भन्यो नि सनातन हिन्दू धर्ममा त के भन्छ भन्दाखेरि सार तत्त्व त आत्मा हो। सबै हामी जति पनि बाहिर देख्छौँ त्यो त केही नै होइन हैन, सार तत्त्व आत्मा हो, सबै बराबर हो, सबै चाहिँ ब्रह्मको चाहिँ अंश हो भनेर यसरी प्रतिपादन, यसरी चाहिँ बुझ्ने मान्छेहरूले कसरी यो चाहिँ जातिवादको जुन चाहिँ यो जुन अहिलेको चाहिँ मनुवादको चाहिँ कुरा चाहिँ कसरी आउन सक्छ? यो चाहिँ हिन्दू धर्म अथवा चाहिँ सनातन धर्म नै होइन। यो त अब बिचमा आएका चाहिँ विभिन्न विकृति हो। तर दुर्भाग्यवश के भयो भन्दाखेरि यसलाई चाहिँ हिन्दू धर्मको रूपमा चाहिँ त्यहाँ चाहिँ भित्र चाहिँ आइपुग्यो र यसले चाहिँ होल एउटा चाहिँ डक्ट्राइनको हिन्दू धर्मकै लाई नै यसले चाहिँ कलुषित बनाइदियो र मान्छेले प्र्याक्टिस गर्न थालेपछि त झनै चाहिँ अघि भनेका चाहिँ यो धर्म चाहिँ अफिम हो भनेको चाहिँ
कुराहरू चाहिँ साबित हुन गयो भनेपछि अब हामीले धर्मका कुराहरू चाहिँ गर्दाखेरि यस्ता चाहिँ बिचमा मिसावट भएका कुराहरू हुन्छ। इभन बुद्धिस्ट स्क्रिप्चरहरूमै हेऱ्यौँ भने पनि त्यस्ता केलाउने चिजहरू छन्। बुद्धले आफैले भनिसक्नु भएको छ, कुनै किताबमा लेखिएको भन्दैमा, कुनै पाली साहित्यमा छ भन्दैमा, कुनै चाहिँ त्रिपिटकमै लेखिएको छ भन्दैमा पनि अझै पनि त्यहाँ चाहिँ त्यसलाई चाहिँ परीक्षण गर्ने ठाउँ हुन्छ है भन्ने खालको कुरा गरिएको भएर अब यी विषयवस्तुबाट चाहिँ त्यो बेलाको चाहिँ परिवेश चाहिँ के हो भन्ने खालको हामीलाई अलिकति यसले चाहिँ ज्ञात गर्छ। र म खास अहिले प्रवेश गर्न लागेको चाहिँ बुद्धको पहिलो उपदेश जुन सारनाथमा चाहिँ गएर चाहिँ 5 जना चाहिँ भिक्षु, जुन अब पहिला भिक्षु नै त भइसकेको थिएन, तर चाहिँ भिक्षु जुन सन्यासी भेषमा चाहिँ बसेर बुद्धलाई पहिला दुष्करचर्या गर्दाखेरि सेवा गर्नेहरू 5 जना पञ्चवर्गीय भिक्षुहरू छन्। उहाँहरूलाई गएर चाहिँ बुद्धले दिएको प्रथम उपदेश है, यो प्रथम उपदेशबाट जसलाई चाहिँ धर्मचक्र प्रवर्तन सूत्र भनेर भन्छ, त्यो धर्मचक्र प्रवर्तन सूत्र नै यस्तो एउटा सूत्र भयो कि जुन चाहिँ टोटल बुद्धको 45 इयर्ससम्म गाउँ नगर नगर घुमेर बुद्धले जुन शिक्षाहरू दिनुभयो त्यो सबै शिक्षा चाहिँ यही धर्मचक्र प्रवर्तन सूत्र एउटा चाहिँ यहाँले गहन रूपमा चाहिँ यसमा चाहिँ बुझ्ने प्रयास गर्यो भने त्यसैभित्र समेटिएको छ। अहिले हामी भन्छौँ महायान, वज्रयान भन्छौँ, विभिन्न चाहिँ कुरा शिक्षाहरू भन्छौँ, त्यो सबैको चाहिँ सार तत्त्व चाहिँ सार चिज चाहिँ यही धर्मचक्र प्रवर्तन सूत्रमा उहाँको चाहिँ पहिलो उपदेशमै त्यसमा चाहिँ त्यो चाहिँ समाहित छ। र यो उपदेश चाहिँ अघि मैले भनेको जुन परिवेश छ त्यो परिवेशको चाहिँ रेस्पोन्स हो भन्ने पनि यहाँ स्पष्ट देखिन्छ है। उहाँको पहिलो लाइनमा म प्रवेश गर्न चाहन्छु। पहिलो लाइनै के भन्छ कि द्वेमे भिक्खवे अन्त पवज्जितेन नसेवितब्बा भनेर दुईटा है भिक्षुहरू, दुईटा द्वे भनेको दुईटा अन्तहरू छ, त्यो भनेको अतिहरू छ, दुईटा एक्सट्रिमहरू छ। पवज्जितेन त्यसलाई त्याग गर्नु, त्यसलाई सेवन नगर्नु, त्यसलाई चाहिँ त्याग गर्नु। के हो त ती दुई एक्सट्रिमहरू भनेर चाहिँ एउटा चाहिँ कामेषु काम सुखल्ली कानु योग भनेर भनेछ, अर्को चाहिँ अत्त किल मठानो योग। अघि जुन हामीले परिवेशको कुरा गर्यो नि त्यसैको रेस्पोन्स हो यो। एक थरीका मान्छेहरू छन्, उनीहरू चाहिँ काम सुख, त्यो भनेको यो 5वटा इन्द्रियलाई चाहिँ हामी चाहिँ काम इन्द्रिय भन्छौँ। आँखा, कान, त्यसपछि चाहिँ जिब्रो, छाला, जुन 5वटा चाहिँ हामी ज्ञानेन्द्रिय भन्छौँ। र त्यसमा एउटा फेरि मन पनि आउँछ, त्यसले पनि एउटा चाहिँ यसलाई षड आयतन पनि भन्छ। सो यो 6वटा आयतन, अर्को 5वटा हामी ज्ञानेन्द्रिय भन्छौँ। यो ज्ञानेन्द्रियहरूलाई चाहिँ एकदम मक्ख पार्ने, रति गर्ने अथवा चाहिँ यसलाई चाहिँ खुसी पार्ने काममै मान्छेहरू चाहिँ तल्लीन छन्। अब यो चाहिँ को भन्दाखेरि हेऱ्यो भने अहिलेको चाहिँ यो जुन चारवाक सिद्धान्तवालाहरू है, यो जुन अहिले चाहिँ उच्छेदवादीहरूलाई चाहिँ के छ भन्दाखेरि यो जिन्दगीमा मौज मस्ती गर्नु, मिठो खानु, राम्रो लाउनु, यही नै हो जीवनको सफलता भनेको, जीवनको चाहिँ भनौँ न उपलब्धि भनेको यही नै हो। सो मौज मस्ती गरौँ भन्ने खालको एक थरीका मान्छेहरू छन्। त्यसलाई चाहिँ बुद्धले के भन्यो, हिनो गम्मो पत्थु जनिको अनरियो अनर्थ संहितो भनेर यसलाई चाहिँ यी जो कामेषु काम सुखल्ली, यो जुन चाहिँ यो जीवनलाई चाहिँ खालि चाहिँ यो चाहिँ मौज मस्ती नै हो, जिन्दगी खालि चाहिँ खानपिनै हो, यो सम्पत्ति चाहिँ जोड्नु नै हो, यही नै मात्रै जिन्दगी हो भनेर चाहिँ हिँडेकाहरू यिनीहरू हीन हुन्। गम्म भनेको एकदमै चाहिँ असभ्य हुन्। पत्थु जनिको यिनीहरू चाहिँ साधारण हुन्। यो अर्डिनरी भनेको, यो अर्डिनरी भनेको मेजोरिटी, संसारमा चाहिँ मेजोरिटी 99% चाहिँ यस्तो खालको चाहिँ विचार राख्नेहरू छन्। अनरियो, यो अनार्यहरू हुन्, यिनीहरू चाहिँ मुक्त नभएकाहरू हुन्। अनर्थ संहित, यिनीहरू चाहिँ अनर्थकारी विचार भएकाहरू हुन्।
भनेर चाहिँ त्यसरी चाहिँ यो कुरा आउँछ। त्यसपछि फेरि अर्को चाहिँ खालको छ फेरि अट्टकिलो मठानो त्यही टाइममा त्यही परिवेशमा चाहिँ अर्को एक थरी मान्छेहरू जसले चाहिँ आफैलाई चाहिँ दुःख दिएर कस्तो भन्दाखेरि अब जाडो महिनामा चाहिँ हिउँमा पल्टिने, गर्मी महिनामा आगोमा चाहिँ बस्ने, अब कोही त आगोमै चाहिँ आफूलाई जलायो भने त्यही नै चाहिँ अब दुःख मुक्तिको चाहिँ उपाय हो भन्ने, कोही चाहिँ कस्तो भन्दाखेरि शरीरलाई जति दुःख दिन सक्यो त्यति चाहिँ हामी चाहिँ पापबाट मुक्त हुन्छ भनेर चाहिँ त्यही अभ्यासमा लागिराख्ने है। अब माथिका भन्दा चाहिँ तलकाहरू एक स्टेप चाहिँ बेटर हो, बेटर इन द सेन्स माथिकाहरू त संसारिक सुख शैलमै चाहिँ भुल्ने भए, उनीहरूले त्यतिसम्म बुझ्यो कि यो सांसारिक सुख शैल चाहिँ यो चाहिँ साँच्चै सारयुक्त छैन, यो चाहिँ नित्य छैन भन्ने खालकोसम्म चाहिँ बुझेको भएर उनीहरूले चाहिँ घर गृह त्याग गरेर यो सार तत्त्व खोज्न चाहिँ ठाउँमा गयो। तर चाहिँ जे उनीहरूले खोज्यो त्यो चाहिँ मेथड चाहिँ के भयो भन्दाखेरि उनीहरू चाहिँ गलत, त्यसले चाहिँ केही पनि चाहिँ त्यसले चाहिँ उपादेयता नभएको केही पनि त्यसबाट फाइदा नहुने, बरु चाहिँ शरीर चाहिँ जीर्ण भएर झन् चाहिँ लाइफै खतम भएपछि सिद्धिहाल्यो। अब चाहिँ फेरि थप चाहिँ अब चाहिँ अरू ज्ञान प्राप्त गर्ने चाहिँ जुन चाहिँ मौका हो त्यो समेत चाहिँ गयो। त्यसैले बुद्धले चाहिँ त्यसपछि के भन्यो, मध्यम पतिपदा मध्यम मार्ग नै हो साँच्चै चाहिँ लाभ गर्ने भनेर चाहिँ यो आर्य अष्टाङ्गिक मार्ग 8 फोल्ड पाठको चाहिँ शिक्षा चाहिँ दिनुभयो। र यो धर्मचक्र प्रवर्तन सूत्रमा त्यसपछि आर्य अष्टाङ्गिक मार्गलाई डिफाइन गर्नको लागि त्यसपछि चाहिँ कुराहरू अगाडि बढ्छ। र साँच्चै चाहिँ अब यहाँनिर आउँछ अब हामी लाइफ स्किलमा चाहिँ यसलाई कसरी प्रयोग गर्न सक्छौँ भनेर यहाँ बुझ्नु पर्यो। हाम्रो विचारहरू उच्छेदवादीतिर छ कि शाश्वतवादी छ हेर्नु पर्यो। अब बुद्धले भनिरहेछ त्यो उच्छेदवादी पनि एउटा अति हो भने शाश्वतवादी अर्को अति हो, हामी मिडल पार्ट छ त्यहाँ, यो हो आर्य अष्टाङ्गिक मार्ग चाहिँ मिडल पार्ट हो। यो आर्य अष्टाङ्गिक मार्गमा जुन अघि मैले जति पनि क्यारेक्टरहरू भने नि त्यहाँ चाहिँ परीक्षण गरेर हेर्नुपर्ने, अभ्यास गरेर हेर्नुपर्ने है, शरीर र मनलाई चाहिँ साँच्चै अब्जर्भ गरेर साँच्चै एक्जामिन गरेर साँच्चै बुझेर एउटा विवेकपूर्ण रूपमा चाहिँ लाइफलाई अगाडि बढाउनु पर्ने है। कुनै एउटा विश्वासको आधारमा शाश्वतवादीहरू चाहिँ साह्रै विश्वास एउटा चाहिँ बिलिफ सिस्टममा चाहिँ बसेर चाहिँ उनीहरू ओभरली डिपेन्डेन्ट अन बिलिफ सिस्टम है, एकदम अन्धविश्वासमा चाहिँ लिन्छ भने उच्छेदवादीहरू चाहिँ यति स्पेकुलेटिभ कि यति स्पेकुलेटिभ केही पनि छैन भनेर अनेक चाहिँ त्यो खालको गर्ने, त्यो खालको भएको भएर अब यसलाई चाहिँ क्रिटिकल्ली चाहिँ हेर्नुपर्छ है भन्ने खालको चाहिँ यहाँ पहिलो शिक्षा चाहिँ आउँछ। र हामीसँग समय चाहिँ यो विषयवस्तुमा जाँदै हामी चाहिँ समय चाहिँ अब गइसकेको भएर मैले यति बिचमै पनि केही प्रश्नहरू केही छलफलको विषयमा हामी अब जानु पर्ला र बाँकी कुराहरू हामी मध्यम मार्गको चाहिँ अब विषयवस्तुहरू आर्य अष्टाङ्गिक मार्गको विषयहरू चाहिँ हामी अर्को सेसनमा जान्छौँ र अझ साँच्चै चाहिँ अब उपयोगी लाइफ स्किलमा चाहिँ जीवन उपयोगी चाहिँ विषयवस्तुहरू चाहिँ आउनेवाला छ। र अहिले आजको चाहिँ प्रेजेन्टेसनबाट चाहिँ यति मात्र चाहिँ हामीले बुझौँ कि माइन्ड चाहिँ एकदम क्लोज माइन्डबाट चाहिँ र यो अतिहरूबाट चाहिँ ड्रिभन हुँदाखेरि नै रहेछ दुःख चाहिँ मा परिरहेको मान्छेहरू अब त्यहाँबाट निस्किनको लागि फ्री थिङ्किङको चाहिँ यसले चाहिँ प्रमोट गर्छ। र यति नै भन्दै मैले यहीँ रोकेँ।